नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबार मा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिंग एन्ड डेकोर प्लेस मा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड वैराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9845-91-222-9804-26305 अब समाचार विस्तारमा तत्कालीन राजा ज्ञानेन्द्रले जनता सामु घुडा टेकेको दिनको सम्झनामा आज 13 लोकतन्त्र दिवस मनाइएको छ विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन सफल भई 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो ज्ञानेन्द्रले 2059 जेठ 8 गते विघटित संसद 2063 वैशाख 11 गते पुनः स्थापना गर्नु भएको थियो नारायणी दरबार हत्याकाण्डपछि राजा बन्नुभएका ज्ञानेन्द्र शाहले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृंखला चलाउनु भयो राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द सूर्य बहादुर थापा र शेरबहादुर देउवा गरी तीन जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गर्नु भएको थियो शासन सत्ता आफ्नै हातमा लिनुभएका ज्ञानेन्द्रले केही नेताहरूलाई जेल पनि हाल्नुभयो सात दल र सशस्त्र युद्ध रत नेकपा माओवादी बीच भएको 12 बुते समझदारी अनुसार ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध आन्दोलन चर्कियो राजधानी काठमाडौँमा मानव सागर उर्लियो आन्दोलनमा 2 दर्जन बढीको ज्यान गयो अन्तत राजा ज्ञानेन्द्र घुँडा टेक्न बाध्य हुनुभयो र जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गर्नुभयो आन्दोलन र दलले तयार पारेकै मस्यौदाका आधारमा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते राति संसद पुनः स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गर्नुभयो त्यसैले यस दिनलाई लोकतन्त्र दिवस भनिन्छ 2063 साल जेठ 4 गते बसेको पुनः स्थापित संसद बैठकले राजदरबारको अधिकार कटौती गर्यो बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गर्यो 2063 मङ्सिर 11 गते माओवादी हतियार बिसाउँदै शान्तिपूर्ण राजनीतिमा आयो यसैको जगमा 2064 साल चैत्र 28 गते पहिलो संविधान सभा निर्वाचन भयो संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 2240 वर्ष लामो राजसत्ताको विधिवत अन्त्य गर्दै मुलुकमा गणतन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गर्यो लोकतन्त्र स्थापना भएको दिन वैशाख 11 र गणतन्त्र स्थापना भएको दिन जेठ 15 हुँदै आएको सार्वजनिक विदा भन्ने वर्तमान सरकारले कटौती गरेको छ कतिपयले यसको आलोचना समेत गरेका छन् सरकारले भने लोकतन्त्र गणतन्त्रलाई संविधानले संस्थागत गरेकाले संविधान जारी भएको दिन 2072 साल असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने र सो दिन सार्वजनिक विदा दिने निर्णय गरेको छ
आज बुटवल उपमहानगरपालिकाले लोकतन्त्र दिवसको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। प्रमुख शिवराज सुवेदीको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रममा विभिन्न संघ संस्थाबाट अतिथि पाहुनाहरू उपस्थित हुनुहुन्थ्यो। उपप्रमुख गोमादेवी आचार्यले अतिथि पाहुनालाई स्वागत गर्दै आफूहरूले जनताका अधिकारलाई अधिकतम प्रत्याभूति हुने गरी कानून निर्माण गर्न लागेको कुरा व्यक्त गर्नुभयो। सो अवसरमा बोल्दै नगरपालिकाका मेयर शिवराज सुवेदीले लोकतन्त्रको अवसरमा सम्पूर्ण नगरवासीलाई शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा होटल तथा रेस्टुरेन्ट व्यवसाय संघका अध्यक्ष समुद्र जीसी, पश्चिम नेपाल बस व्यवसाय संघका वरिष्ठ उपाध्यक्ष नारायण घिमिरे, राष्ट्रिय जनमोर्चा पार्टीका थानबहादुर केसी लगायतले बोल्नु भएको थियो। मुलुकको परिवर्तन लोकतन्त्रबाट भएको भए पनि सरकारले लोकतन्त्रलाई उपेक्षा गरेको सरकारवालाहरूले बताएका थिए। 2063 सालसम्म भएको आन्दोलनबाट भएको सफलतालाई सरकारले बिर्सेको उनीहरूले भनाइराखे। यस्तै दैनिक पत्र दैनिक रेडियो जागरण र निगरानी समिति बुटवलको संयुक्त आयोजनामा भएको लोकतन्त्र दिवसका अवसरमा नेपालमा लोकतन्त्रको अभ्यास विषयक छलफल कार्यक्रममा बोल्ने वक्ताहरूले लोकतन्त्रको परिभाषा राज्यले जनतालाई बुझाउन नसकेको बताएका छन्। कार्यक्रममा बोल्दै पूर्व सांसद विनोद पहाडीले देशभर हर्षोल्लासको साथ मनाउनुपर्ने भए पनि सरकारले यसलाई वास्ता नगरेको गुनासो गर्नुभयो। उहाँले विधिमा लोकतन्त्र आएको भए पनि व्यवहारमा लोकतन्त्र नआएको गुनासो गर्नुभयो। त्यस्तै अधिवक्ता महेन्द्र पाण्डेले कानुनी रूपमा आएका समस्याहरू नहटेको बताउनु भयो। उहाँले अधिकारहरू भनाइमा मात्र भएको बताउनु भयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता युवराज गिरीले लोकतन्त्र व्यवहारमा अझै लागू हुन नसकेको बताउँदै अझ सशक्त भएर लाग्नुपर्ने भनाइराख्नु भयो। जस्तै नेपाली काङ्ग्रेसका बुटवल उपमहानगरपालिका सभापति खेलराज पाण्डेले लोकतन्त्र समाप्त नहुने बताउँदै यसले गति लिएर विकास हुने आशा व्यक्त गर्नुभयो। कार्यक्रममा मानवाधिकार तथा शान्ति समाजका संवेदनशील विभाग प्रमुख सरोज गौतमले अधिकारको चित्रमा समेत लोकतन्त्र लागू नभएको गुनासो गर्नुभयो। त्यस्तै कार्यक्रममा बुद्ध सामुदायिक टेलिभिजनका अध्यक्ष पृथ्वीबहादुर फौदारले सरकारले दिँदै आएको सार्वजनिक विधालाई कटौती गरिनु दुःखद कुरा भएको बताउनु भयो। मानवाधिकार तथा शान्ति समाज रूपन्देहीका सचिव तेजेन्द्र केसीले अन्यायमा परेका व्यक्तिलाई न्यायको पहुँचमा पुर्याउनका लागि सबै मिडिया तथा सबै व्यक्तिहरू लाग्नुपर्ने बताउनु भयो। त्यस्तै कार्यक्रममा उद्योगी नवराज पाण्डेले सरकारले बिर्से पनि लोकतन्त्र हामीले बिर्सन नहुने भन्दै लोकतन्त्र आएको दिनलाई नबिर्सिकन सम्झना योग्य कार्यक्रम गर्नुपर्ने बताउनु भएको थियो। बुटवल मिडिया प्रकाशन प्रणालीका कार्यकारी प्रमुख बालकृष्ण चापागाईको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन नेपाल पत्रकार महासंघ रूपन्देहीका सहसचिव विनोद परियारले गर्नुभएको थियो। प्रदेश नम्बर 5 का पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले भूतपूर्व सैनिकहरूमा समस्या समाधानका लागि प्रदेश सरकार तयार रहेको बताउनु भएको छ। आज बुटवलमा आयोजित पूर्व सैनिक दिवस कार्यक्रमको उद्घाटन गर्दै मन्त्री गिरीले समस्याको किटान र समाधानका उपायसहित प्रस्ताव ल्याउने प्रदेशबाट हुने प्रदेशबाटै र सङ्घीय र सरकारबाट हुने कामका लागि सङ्घीय सरकारमा पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। बुटवलमा बन्न लागेको भारतीय भूतपूर्व सैनिक स्थायी पेन्सन क्याम्प कुनै विदेशीका लागि नभएर नेपाली दाजुभाइकै लागि भएको भन्दै उहाँले बुटवलमा स्थायी पेन्सन क्याम्प आवश्यक रहेको औल्याउनु भयो। म प्रदेश सरकारको तर्फबाट स्थानीय सरकारहरूलाई पहल गर्न र तपाईँहरूलाई सम्पूर्ण रूपमा हिजो चुनाव अघि हामीले भनेका मात्रै होइनौँ, चुनाव अघि भन्दा फरक कुरा मैले गर्दिनँ, चुनावमा मैले यिनै कुरा गरेका थिएँ। सम्पूर्ण रूपमा तपाईँहरूको यो चाहिँ पेन्सन क्याम्प स्थापित गर्न म प्रदेश सरकारको तर्फबाट पहल गर्ने वचनबद्धता जाहेर गर्न चाहन्छु र जहाँसम्म तपाईँहरूका यी समस्याको बारेमा म नजिकबाट अवगत पनि छु। तपाईँहरू गोरखपुर गएर जुन तपाईँहरूले धक्का खान परेको कुरा नजिकबाट स्थानीय तहमा जनप्रतिनिधिको जिम्मेवारीमा रहिरहँदा तपाईँहरूका तमाम रेकर्ड र सिफारिसमा स्थायी पेन्सन क्याम्प बन्न कसैले अवरोध नगर्ने भन्दै उहाँले हाल प्रस्तावित जग्गा अभाव हुन्छ कि भन्ने मात्र चिन्ता रहेको बताउनु भयो। उहाँले योजनाबद्ध रूपमा प्रस्ताव ल्याए बार मेमोरियलका लागि आवश्यक पर्ने जग्गा प्रदेश सरकारले उपलब्ध गराइदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा संयुक्त पूर्व सैनिक कल्याणकारी संस्था महासंघ नेपालका केन्द्रीय अध्यक्ष क्याप्टन धनबहादुर थापाले पूर्व सैनिकहरूको समस्याप्रति राज्यले व्यवस्था गरेको भन्दै समस्या समाधानका लागि पहल गर्नुपर्ने कुरामा जोड दिनुभयो। पूर्व सैनिकका 15-16 हजार एकल परिवारले अझै पनि पेन्सन पाउन नसकेको भन्दै उहाँले त्यस विषयमा नेपाल सरकारले कुरा उठाउनु पर्ने आवश्यकता औल्याउनु भयो। विश्वयुद्धमा सहभागी भएका सबै मुलुकमा
बार मेमोरियल स्थापना भएको र त्यसबाट ती मुलुकहरूले पर्यटन प्रवर्धन गरेको बताउँदै नेपालमा मात्र त्यस्तो ठाउँ बन्न नसकेको गुनासो उहाँले गर्नुभयो। उहाँले बार मेमोरियलका लागि सरकारले जग्गा उपलब्ध गराए, पूर्व सैनिकहरूले बार मेमोरियल बनाएर नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने बताउनु भयो। नेपालमा 1,23,000 बढी पूर्व सैनिकहरू रहेको र पेन्सन बापत दैनिक 15 करोड बढी रकम नेपाल भित्रिने गरेको जानकारी गराउँदै उहाँले सो रकमलाई कम नआक्न सरकारलाई सुझाउनु भयो। महासङ्घका सह अध्यक्ष डाक्टर लक्ष्मीकान्त पाण्डेले राज्यले पूर्व सैनिकहरूको शक्ति र सामर्थ्यलाई नजरअन्दाज गरेको बताउँदै राजनीतिक दलहरूले आजसम्म पनि पूर्व सैनिकहरूलाई उचित स्थान नदिएको गुनासो गर्नुभयो। पूर्व सैनिकहरूलाई राज्यले केही दिनु नपर्ने भन्दै उहाँले पूर्व सैनिकहरूसँग रहेको रकमको सही सदुपयोग गर्ने वातावरण मात्रै बनाइदिनु पर्ने आवश्यकता उल्याउनु भयो। उहाँले पूर्व सैनिकसँग रहेको रकम सिप र क्षमता राज्यको विकासमा लगाउने व्यवस्था सरकारले गर्नुपर्ने कुरामा जोड दिनुभयो। महासङ्घका जिल्ला अध्यक्ष क्याप्टन किशनबहादुर थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाल भूपू सैनिक सङ्घका केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्किराना, महासङ्घका केन्द्रीय महासचिव तथा कार्यक्रम संयोजक कुलबहादुर केसी, महासङ्घका पासम्बर प्रदेश इन्चार्ज कोषबहादुर गुरुङ, नेपाल भूतपूर्व प्रहरी सङ्गठन प्रभारी जिएसपी विष्णुबहादुर कार्की, सैनिक बोर्डका सेक्रेटरी पदम प्रताप जीशी, ब्रिटिस भूपू सैनिक प्रभारी कमला थापा, नेपाल भूपू सैनिक सङ्घ महिला प्रभारी लीला मास्कुराना, महासङ्घका दुद्राक्ष अध्यक्ष हरिघेमिरे, जिल्ला सचिव पुरन शाही लगायतले आफ्ना भनाई राख्नु भएको थियो। सो अवसरमा पत्रकारिताको माध्यमबाट पूर्व सैनिकहरूमा का समस्या उजागर गर्ने र समस्या समाधानमा समेत सहयोग गरेको भन्दै गौतम बुद्ध सन्देश दैनिकका सम्पादक टिआर शर्मा र बुद्ध सामुदायिक टेलिभिजनका समाचार प्रमुख विक्रम खड्कालाई पुरस्कृत तथा सम्मान गरिएको थियो। पूर्व सैनिक दिवसको पूर्व सन्ध्यामा महासङ्घले हिजो बुटवालमा 50 युनिट रक्तदान गर्नुका साथै रेडक्रसका संस्थापक हेनरी ड्युना राहत अक्ष कोषमा 11,000 रुपियाँ जम्मा समेत गरेको थियो। सरकारवाला निकायको व्यापक लापरवाहीका कारण 2562 बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको मुखमा पनि बुद्ध जन्मस्थल लुम्बिनीमा वायु तथा औद्योगिक प्रदूषण अझै रोकिएको छैन। भैरवादेखि लुम्बिनीको बीचमा पर्ने तिनाउ पुलमा घन्टौँ जाम मापदण्ड विपरीत बनाइएका विभिन्न सिमेन्ट उद्योगहरूको धुवा तथा निर्माणाधीन सडकमा ठेकेदारको लापरवाहीले पानी नहाल्दा लुम्बिनी यति बेला साँच्चीकै धुलाम रूपमा परिणत हुन थालेको हो। निर्माणाधीन सडकमै दैनिक रूपमा ठेकेदारले पानी नहाल्दा आकाशमा धुलो उड्दा दिउँसै रात परे जस्तो प्रत्यक्ष अनुभूति हुन थालेको र यस्तै रह्यो भने प्रदूषण विरुद्ध जनता सडकमा आउन बाध्य हुने नेकपा एमालेका स्थानीय युवा नेता हजरत बेलाल फकीरले जानकारी दिनुभयो। लुम्बिनी सांस्कृतिक नगरपालिकाले हालसम्म फोहोर व्यवस्थापन केन्द्र नबनाउँदा दैनिक निस्केका फोहोरजन्य वस्तु बिर्सन गर्न हामे पर्न थालेको सशस्त्र प्रहरी बेस क्याम्प लुम्बिनीका प्रहरी प्रेक्षक बद्री प्रसाद चौधरीले बताउनु भयो। लुम्बिनी विकास कोषभित्रको गुटबन्दीले गर्दा सरसफाइमा अगाडि नआए पछिको कोषभित्र कर्मचारी सशस्त्र प्रहरी नेपाल प्रहरी तथा स्थानीयलाई साथमा लिएर प्रसाद चोक महिलवार लोखरिया चोक तथा सम्मेलन स्थल आसपासका क्षेत्रहरूमा 3 दिनदेखि सरसफा अभियान शुभारम्भ गरिएको सशस्त्र डिएसपी चौधरीले बताउनु भयो। बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनका एक दिन अघिदेखि नै लुम्बिनी आउने पाहुना आउने भएकाले उहाँहरूको स्वास्थ्य स्थितिमा प्रतिकूल असर पर्न नदिनका लागि नेपाल सरकार तथा सरकारवाला निकायले गौतम बुद्ध विमानस्थलदेखि सम्मेलन स्थलसम्म औद्योगिक प्रदूषण रोक्न फ्याक्ट्रीहरू बन्द गराउनका साथै भैरहदेखि तिलोराकोटसम्म निजी तथा सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा रोक लगाउनु पर्ने लुम्बिनी नागरिक समाजका अगुवा अक्रम खानले सुझाव दिनुभएको छ। त्यति मात्र होइन, बुद्ध स्थल लुम्बिनी बौद्ध सम्मेलनका बेला खुला रूपमा मदिरा मासु बिक्री वितरणमा रोक लगाउनका साथै लुम्बिनी नै छेक्ने गरी जथाभावी लगाइएका प्रचार सामग्री यसै गरी मदिरा तथा मासु तथा अश्लील होर्डिङ बोर्डहरू हटाउन पनि लगाई प्राचीन आध्यात्मिक लुम्बिनीको पाहुना समक्ष पहिचान गराउनु पर्ने राजकीय बौद्ध विहारका प्रमुख भिक्षु सागर धम्मले माग गर्नुभएको छ।
रूपन्देही जिल्लाको सुदोदन गाउँपालिका वडा नम्बर 1 ले विद्यालय पहुँचबाट बाहिर रहेका बालबालिकालाई अनिवार्य विद्यालय भर्ना गराउने अभियानको सुरुवात गरेको छ। सुदोदन 1 को इच्छा उमेर पुगेका बच्चालाई अनिवार्य शिक्षा भने मूलनारा सहित उमेर पुगेका बालबालिकालाई अनिवार्य विद्यालय भर्नाको लागि अभिभावकलाई जनचेतना फैलाउने अभियानमा लागिएको वडा नम्बर 1 का वडा अध्यक्ष उदयराज गडेरिया पालले बताउनुभयो। वडा नम्बर 1 ले आज सिसै माबीमा पत्रकार सम्मेलन गरी वडा स्तरबाट शिक्षा विकासका लागि गरिएका निर्णयहरू समेत सार्वजनिक गरेको हो। वडा अध्यक्ष पालले प्रस्तुत गर्नुभएको निर्णयमा राज्यको भर्ना अभियानलाई सफल बनाउनका लागि गरिब विपन्न वर्ग अपाङ्ग पिछडा वर्ग तथा विद्यालय बाहिर रहेका बालबालिकालाई वडा कार्यालयले अभिभावकत्व लिएर राज्यले दिने सेवा सुविधा बाहेक थप सेवा दिएर शिक्षा प्रदान गरिने उल्लेख गरिएको छ। यस्तै वडाका सम्पूर्ण जनप्रतिनिधिहरूले कम्तीमा एक विद्यार्थीलाई अभिभावकत्व ग्रहण गरेर विद्यार्थी भर्ना अभियान चलाउँदै असल अभिभावकको पहिचान गरी सम्मान विद्यार्थीको क्षमता पहिचान गरी पुरस्कृत उमेर पुगेका सबै बालबालिका अनिवार्य विद्यालय भर्ना गराउने अभियानमा लागेको वडा नम्बर 1 का वडा अध्यक्ष पालले बताउनु भयो। उहाँले पत्रकार सम्मेलनमा नै अति विपन्न गरी परिवार सुदोदन गाउँपालिका वडा नम्बर 1 बस्ने 7 वर्षीय पूजा मल्ललाई सिसै माबीमा कक्षा 1 मा भर्ना गरेर अभिभावकत्व ग्रहण गर्नुभएको छ। आमाको निधनपछि बुवासँग बस्दै आएकी पूजा मल्लको घर समेत नभएपछि उनीहरूको परिवार बिचल्लीमा रहेको छ। खाना लाउन समेत धौधौ भएको मल्ला परिवारको घर समेत नभएकाले बासको समेत व्यवस्था नभएपछि पूजा पढ्नबाट बिचल्लीमा पर्नु भएको हो। 7 वर्षीय मल्लाको बाबाले मजदुरी गरेर जीवन चलाउँदै आउनु भएको छ। उहाँको कक्षा 10 सम्मको अभिभावकत्व ग्रहण गर्ने वडा अध्यक्ष पालले बताउनु भयो। 4 वटा सामुदायिक र 1 वटा निजी विद्यालय गरी 5 वटा विद्यालय रहेको सुदोदन गाउँपालिका वडा नम्बर 1 मा अहिलेसम्म 1627 जना विद्यार्थी भर्ना भइसकेको वडा कार्यालयले जनाएको छ। वडा नम्बर 1 गरिब तथा विपन्न परिवार पनि बस्ने भएकाले उनीहरूमा जनचेतना फैलाई विद्यार्थी भर्ना अभियानलाई तीव्र गतिमा लैजाइने बताइएको छ। बुद्ध समाचारमा पालो विश्रामको यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईलाई टोइलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईलाई च्यानीसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-434-368। मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार। अझैले न स्कुल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेह ब्रान्ड का खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी। सेल 9857036353 9807565628। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। खाना नास्ता र आनन्ददायी बास बस्नको लागि
एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था, विवाह पार्टी, बर्थडे पार्टी तथा व्रत बन्ध का लागि एसी सहित का शानदार पार्टी हल, साथमा कन्फ्रेन्स हल, स्वास्थ्यकर खाना र नास्ता को व्यवस्था, 24 घंटा लाइन को व्यवस्था, 3 किलोमीटर सम्म होम डेलिभरी को व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञ को व्यवस्था, प्रोजेक्टर को व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस, यति पार्टी प्यालेस एन रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हुवा, फोन नम्बर 071-561-941, मोबाइल 98-570-3529, म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार राखे मुख्य समाचार। 62-63 को ऐतिहासिक जनआन्दोलन को 12 वर्ष पूरा, आज 13 लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। इन्धन चोरी नियन्त्रण गर्न ट्याङ्करमा लकिङ प्रणाली सुरु, पहिलो चरणमा आईओसी देखि एनओसी र दोस्रो चरणमा एनओसी देखि डिलर विक्रेतासम्म पुर्याइने। र हाम्रो सक्रियता औलो निवारणमा सफलता भन्ने नाराका साथ विश्व औलो दिवस मनाउने तयारी। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको चुहावट रोक्नका लागि इन्धन ओसार्ने ट्याङ्करहरूमा लकिङ प्रणाली लागू गरेको छ। पहिलो चरणमा भारतको सिलगढीबाट नेपाल आयात हुने इन्धन बोक्ने ट्याङ्करहरूमा लकिङ प्रणाली लागू गरिएको हो। रूपन्देहीको भलवाडीमा रहेको नेपाल आयल निगम भलवाडी डिपोमा एक कार्यक्रमका बीच लकिङ प्रणाली शुभारम्भ गरिएको छ। भारतको सिलगढीबाट इन्धन बोकेर नेपालभित्र नै सबै ट्याङ्करहरूमा लकिङ प्रणाली लागू गरिएको निगम प्रवक्ता वीरेन्द्र गोइतले बताउनु भयो। गोइतले भलवाडी डिपोको भण्डारण क्षमता विस्तार गर्ने उल्लेख गर्नुभयो। इन्डियन आयल कर्पोरेसन आइओसीको टोलीसँगको सहकार्यमा लामो अध्ययनपछि नेपालमा पनि यो प्रणाली शुभारम्भ गरिएको आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले बताउनुभयो। सो अध्ययन प्रतिवेदनको सुझाव अनुसार पहिलो चरणमा सिलगढीबाट भित्रने ट्याङ्करमा सो प्रणाली लागू गर्ने निर्णय गरिएको निगमले बताएको छ। लकिङ प्रणाली लागू हुँदा आगामी दिनमा ट्याङ्करबाट हुने इन्धन चोरी चुहावट पुरै नियन्त्रणमा आउनेछ। यसअघिको सिललाई परिमार्जन गरेर लकिङ प्रणाली बलियो सिल सहितको चापी सुरु गरिएको छ। लकिङ प्रणाली सजिलै फुटाउन सकिँदैन र यो नखोली तेल निकाल्न मिल्दैन, त्यसैले पनि यसको प्रभावकारिता बढी देखिने अनुमान गरिएको छ। लकिङ प्रणालीको तालाको साँचो आइओसीसँग र निगमसँग मात्रै हुने हुँदा चोरी पैठारी रोकिन्छ। आइओसीका कमर्सियल डिपार्टमेन्ट चिफ एसएस बोसले यसबाट तेल चोरी बन्द हुने बताउनु भयो। रूपन्देहीका प्रमुख जिल्लाधिकारी हरिप्रसाद मैनालीले यसलाई सबैलाई पालना गर्नुपर्ने र कार्यान्वयनका लागि सबैको सहयोग आवश्यक हुने बताउनु भयो। नेपाल आयल निगम भलवाडी क्षेत्रीय प्रदेश नम्बर 5 डिपोका प्रमुख अशोक शाहले यो प्रणालीलाई जेठ 31 सबै ट्याङ्करले अनिवार्य जडान गर्नुपर्ने, नगरेमा तेल जुवानी गर्न नै नपाउने बताउनु भएको छ। तिलोत्तमा नगर प्रमुख वासुदेव घिमिरेले डिपोबाट अन्यत्र लैजानका लागि पनि अब लकिङ प्रणाली आवश्यक हुने बताउनु भयो। निगमले अबको 15 दिनभित्र भैरुवा नाका हुँदै आइओसीको गोन्डा डिपो र नेपालगञ्ज नाका हुँदै आइओसीको बेतालपुर डिपोबाट ल्याउने तेलका ट्याङ्करमा पनि यसरी नै ताला लगाउने तयारी गरेको निगमले जनाएको छ। निगमका अनुसार हाल 1500 ट्याङ्करले इन्धन ढुवानी गर्दै आइरहेका छन्। भलवाडी डिपोले 8 जिल्लाका 270 डिपोमा इन्धन पुर्याउने गरेको छ। 2562 बुद्ध जयन्तीका अवसरमा सिद्धार्थ गौतमको गृह नगर कपिल वस्तुमा साताव्यापी कार्यक्रमको आयोजना हुने भएको छ। 2562 बुद्ध जयन्ती मूल समारोह समिति कपिल वस्तुको आयोजनामा तौलीहमा सम्पन्न पत्रकार सम्मेलनमा सो जानकारी गराइएको हो। सो अवसरमा साताव्यापी कार्यक्रमबारे जानकारी गराउँदै कपिल वस्तुको मूल आयोजक समितिका संयोजक तथा लुम्बिनी विकास कोषका सदस्य राजेश केवालीले अघिल्ला वर्षको तुलनामा यस वर्ष कपिल वस्तुमा बुद्ध जयन्तीमा सुनसान भयो भन्ने गुनासो सुन्न नपर्ने बताउनु भयो। हालसम्म कोषले जयन्तीका अवसरमा कपिल वस्तुलाई 1,50,000 बजेट विनियोजन गर्दै आएको भए पनि यस वर्ष 5,00,000 विनियोजन भएको सदस्य केवालीले जानकारी दिनुभयो।
बुद्ध जयन्तीका अवसरमा वैशाख 12 गतेदेखि 18 गतेसम्म विभिन्न कार्यक्रम गरी जयन्ती मनाइने आयोजकले जानकारी गराएका छन्। कपिलवस्तुमा यस वर्ष जयन्तीका अवसरमा 7 बुद्ध स्थलको सफाई र दीप प्रज्वलन, बालबालिका र बिरामीलाई फलफूल वितरण, चित्रकला, वक्तृत्वकला, बुद्ध चित्र प्रदर्शनी, रिङ बोर्ड र स्वागत गेट निर्माण, बुद्ध विहारमा पूजा र सरसफाई, बाल ध्यान शिविर, क्रिकेट प्रतियोगिता तथा लुम्बिनीबाट बाल बुद्धलाई गृहनगर कपिलवस्तु भित्र्याउने कार्यक्रम रहेको संयोजक केवालीले बताउनु भयो। 2075 एक 12 गते उदान र गोटियोमा राखेको छौँ सरसफाई, जुन कार्यक्रम भोलिबाट हाम्रो सुरुवात छ बिहान 7 बजे। त्यस्तै गरी 2075 एक 13 गते बिहान 7 बजे तेह्रोला कोट निक्लिएवा अरौडा कोट सग्रहवा यो स्थानमा पनि सरसफाइको कार्यक्रम हामीले राखेका छौँ। त्यस्तै 7 साइडमा हामीले बुद्ध जयन्तीको अवसर पारेर दीप प्रज्वलन, यो तपाईँहरूको मिडिया मार्फत हामी अर्को पनि के जानकारी गराउन चाहन्छौँ भने कम्तीमा 16 र 17 गते हामी सबैले कपिल वस्तुवासीले भगवान् गौतम बुद्धको जन्मदिवसको अवसर पारेर हामीले दीप प्रज्वलन गर्ने एउटा कार्यक्रम राखेको छौँ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल पत्रकार महासङ्घ कपिलवस्तुका अध्यक्ष डिलाराम भुसालले जिल्लाका सञ्चारकर्मीले बुद्ध स्थलको प्रचार प्रसारमा अतुलनीय भूमिका निर्वाह गरेको स्मरण गर्दै बुद्ध जयन्ती सफल पार्न आफूहरूले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। बुटवलको प्रगति नगर स्थित प्रगति निमाविमा पढ्ने 10 विद्यार्थीहरूको अभिभावक ग्रहण गर्ने कार्यक्रम सम्पन्न भएको छ। पुस्तक तथा स्टेसनरी व्यवसाय संघ र अनिरा सेवी रूपन्देहीले संयुक्त रूपमा उक्त कार्यक्रम सम्पन्न गरेका हुन्। विभिन्न कक्षामा अध्ययनरत ती विद्यार्थीहरूलाई एक समारोहका बीच पुस्तक तथा पोसाक वितरण गरिएको हो। पुस्तक तथा स्टेसनरी व्यवसाय संघका अध्यक्ष त्रिलोचन गेवालीको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि लीला गिरीले अभिभावक विहीन विद्यार्थीहरूलाई भर्ना अभियानमा सहयोग पुर्याउने उद्देश्यले गरिएको कार्यक्रम निकै सकारात्मक रहेको बताउनु भयो। मन्त्री गिरीले कुनै पनि बालबालिका विद्यालय बाहिर हुन नहुने जिकिर गर्नुभयो। कार्यक्रममा एमाले विद्यार्थी फाट इन्चार्ज बाबुराम पन्थी, विद्यालयका प्राचार्य शिवकुमारी अरियाल, सरोज पोखरेल लगायतले बोल्नु भएको थियो। प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गर्ने गरी बुटवालको ढवाहामा गुराँस अस्पताल स्थापना गरिएको छ। प्राकृतिक पद्धतिबाट औषधि बिना उपचार गर्ने गरी गुराँस अस्पताल प्रालीले प्राकृतिक चिकित्सा अस्पताल सञ्चालनमा ल्याएको हो। उक्त अस्पतालले औपचारिक रूपमा मङ्गलबारदेखि आफ्नो शुभारम्भ गरेको छ। अस्पताल प्रालीले आज पत्रकार भेटघाट गरी अस्पतालबारे जानकारी गराएको हो। 50 बेड रहेको अस्पताल नेपालमा नै पहिलो अपाङ्ग मैत्री अस्पताल भएको अस्पतालका कार्यकारी निर्देशक नारायण भुसालले बताउनु भएको छ। प्राकृतिक चिकित्सा पद्धतिबाट हरेक सबै प्रकारका बिरामीहरूको उपचार गरिने र रोग लाग्नबाट बचाउने गरी औषधि उपचार गरिने उहाँले बताउनु भयो। कोलोन हाइड्रोथेरापी कक्ष नेपालमै पहिलो र अपाङ्ग मैत्री अस्पतालमा शुभारम्भको अवसरमा 25% छुट रहेको अस्पतालका अध्यक्ष सरस्वती भुसालले बताउनु भयो। आधुनिक प्रविधिबाट भूकम्प प्रतिरोधात्मक भवनसहितको अस्पतालमा अत्याधुनिक हाइड्रोथेरापी, शारीरिक थेरापी, इलेक्ट्रोथेरापी मेसिनहरूबाट उपचार गरिने बताइएको छ। 5 7 करोड 25 लाख लगानीमा अस्पताल सञ्चालनमा ल्याइएको कार्यकारी निर्देशक नारायण भुसालले जानकारी दिनुभयो। होल बडी चेकअप रु 2000 गरिने र अन्य विभिन्न पद्धतिको पनि विशेष छुटका साथ उपचार गरिने अस्पतालले जनाएको छ। अब पालो रिपोर्टको हिजो आज रकम नभएको खाताको चेक दिएर ठगी गर्ने चलन व्यापक बढेको छ। कपिलवस्तुमा रहेको एक उद्योगले यस्ता चेक दिएर स्थानीय व्यवसायहरूलाई निकै सताएको घटना सार्वजनिक भएका छन्। कपिलवस्तुबाट सहकर्मी खक प्रसाद चापागाईको एक रिपोर्ट। कपिलवस्तु जिल्लाको बाढगङ्गा नगरपालिका 8 मतिपुर स्थित कपिलवस्तु मल्टी एग्रो इन्डस्ट्रिज प्रालीले खाद्यान्न व्यवसायलाई रकम नभएको खाताको चेक दिँदा चेक अनाधार अर्थात् बााउन्स भई व्यवसायी ठगिएको गुनासो गरेका छन्। जिल्लाको तौली हवामा सो प्रालीबाट ठगिएको भन्दै 14 व्यवसायीले सार्वजनिक रूपमा याचना समेत गरेका छन्। तौली हवा उद्योग वाणिज्य संघ मार्फत उनीहरूले पत्रकार सम्मेलन गरेसँगै यो विषयको खुलासा भएको हो। सो प्रालीले 14 व्यवसायीले पाउनुपर्ने 5,92,46,200 रुपियाँ रहेकोमा प्रालीद्वारा सम्बन्धित फर्मका नाममा दिएको 3,32,37,000 चेक अनाधार अर्थात् बााउन्स भएको छ। कपिलवस्तु मल्टी एग्रो इन्डस्ट्रिज प्रालीले दिएको नेपाल इन्भेस्टमेन्ट बैङ्क भैरवा शाखाको खाता नम्बरका चेकहरू अनाधार भएका हुन्।
व्यवसाय र नेपाल इन्भेस्टमेन्ट बैंक भैरवा शाखाको मिलेमतोमा आफूहरूले समयमै रकम नपाएको गुनासो पनि उनीहरूले गरेका छन्। मल्टी एग्रो कम्पनी भन्नेले यो गोडगाउँ स्थित मेरो 1.5 करोड रुपियाँ खाइदिएको छ, नदिएको चेक दियो, बाउन्स भयो, पटक पटक बाउन्स भयो। यो कुरामा ब्याङ्क पनि समर्थक छ, मिलेभक्त छ। हामी धेरै व्यापारी छौँ यहाँ, लगभग हाम्रो केही नभए नि 8 करोड रुपियाँको व्यापारको पैसा ठप्प भएको छ। यो कपिलवस्तु मल्टी एग्रोले हामीहरूको पैसा जम्मै चाहिँ राखेर कसैलाई केही पनि भे वास्ता गरिया छ, कसैलाई वास्ता गरिया छैन। ब्याङ्कवालाले पनि मिलो मतमा छ, हामीहरू चाहिँ अब यति व्यापारीहरू यो रोडमा आइसकेका छौँ। ठगिएका व्यवसायी र नेपाल इन्भेस्टमेन्ट बैङ्क भैरवा शाखाका प्रबन्धक रामराजा उपाध्याय तथा प्रालीका सञ्चालक भीमलाल पौडेल बीच पटक पटक फोन सम्वाद भए पनि समस्याको समाधान भएको देखिँदैन। ब्ल्याक लिस्टको चिट्ठी हातथाङ बुझाएछु हजुरलाई, रेजिस्ट्री पनि मेरो गएर बुझिसक्नु भयो होला, त्यो पनि अझैसम्म गर्नु भएन। म 20 गते मैले ऊ पठाएको रेजिस्ट्री सर, जम्मै ब्याङ्कको पैसा हाम्रो केही छैन, ब्याङ्कले लिलाम गर्न खोज्यो। तपाईँको त यहाँदेखि काठमाडौँसम्म सबै घडेरी छ, तपाईँको पैसा त जम्मै घर घडेरीमा फँसेछ। हजुर, अनि अब यो हजुरको आइतबार र बुधबार सोमबार र शुक्रबार गर्दा गर्दा त कति महिना गयो? व्यवसायलाई बैङ्कले अनाधार बाउन्स गर्ने चेक दिएर प्रत्यक्ष रूपमा ठगी गरेकाले आफूहरूले यो समस्या समाधानका लागि कानुनी प्रक्रिया अवलम्बनमा सहयोग गर्ने तौलिया उद्योग वाणिज्य संघका अध्यक्ष गयानिधि कुर्मीको भनाइ छ। उहाँहरूको समस्या, उहाँहरूको पाउनु पर्ने रकम भुक्तान गरेन भने यो हामीले सम्बन्धित निकाय मार्फत यो जिल्लामा अब चाहिँ नि उहाँहरूलाई कुनै किसिमको यो राहत दिने हाम्रो अवस्था हुँदैन। हामीले कुनै किसिमको उहाँहरूलाई सहुलियत दिने र उहाँहरूलाई फेरि यस्तो किसिमको गतिविधि गर्न पाउने किसिमको वातावरण पनि बन्न दिन चाहदैन। यो विषयमा प्रतिक्रिया लिँदा प्राली सञ्चालक भीमलाल पौडेलले उद्योगको उधारो रकम उठाउँदा भुक्तानीमा समस्या आएको बताउँदै व्यवसायीहरूको रकम 7 दिनभित्रै उपलब्ध गराउने वचनबद्धता व्यक्त गरेको बताइन्छ। कपिल वस्तुमा मात्रै होइन, यस्ता घटना धेरै ठाउँमा भएका छन्। धेरै स्थानमा यस्ता खालका ठगीका घटनाहरू सार्वजनिक भइरहेका छन्, तर यो विषयमा प्रभावकारी कानुनी कारवाही आवश्यक देखिन्छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51-0229 र 9860-70-30-107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal.
ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्रणाली। के तपाईँ एसी पछि राम्रो ब्रिज कोर्स गर्ने तयारीको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा प्रदेशकै अग्रणी संस्था युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा कोर्सहरू ब्रिज कोर्स, साइन्स एन्ड म्यानेजमेन्ट, सिटिभिटी अन्तर्गत नर्सिङ, एचए, सिएमए, एएनएम, ल्याब अप्थाल्मिक, रेडियोलोजिस्ट, फार्मेसी, डेन्टिस्ट, सर्भेयर, भेटनरियन, ओभरसियर, जेटिए, साथमा सिमेट, इन्ट्रान्स, इङ्ग्लिस, कोरियन ल्याङ्ग्वेज, बिबिएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कका लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट प्राली, बुटवल 9 मिलन चोक, तिनकुने, सिद्ध बाबा पद। फोन 071-547-070, मोबाइल 98-651-24-061, 98-470-26-455। अब बाँकी समाचार। नयाँ जीवनको लागि हातेमालो बुटवल ले संस्थाको वार्षिक उत्सव वार्षिक समितिको लेखाजोखा तथा सहयोग कार्यक्रम सम्पन्न गरेको छ। संस्थाले 30 जना शारीरिक तथा मानसिक रूपमा अस्वस्थ रहेका विद्यार्थीहरूलाई स्टेसनरी सहयोग गरेका हुन्। संस्थाका उपाध्यक्ष होमराज भुसालको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन विसी, बुटवल उपमहानगरपालिकाका स्वास्थ्य इकाइका मोहन मिश्र, किशोर अधिकारी, मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरी, गैर सरकारी संस्था महासङ्घ रूपन्देहीका अध्यक्ष गोविन्द प्रसाद रेग्मे, सावित्रा घिमिरे, परियोजना संयोजक गोविन्द चौधरी, पत्रकार कल्पना तिवारी लगायतले बोल्दै संस्थाले गरेको कार्यको प्रशंसा गर्नुभएको थियो। कार्यक्रममा नवलप्रासी, कपिलवस्तु, रूपन्देही लगायतका क्षेत्रबाट विद्यार्थी तथा अभिभावकहरूको उपस्थिति रहेको कार्यक्रमका संयोजक मना पाण्डेले जानकारी दिनुभयो। खानेपानी निर्माण तथा उपभोक्ता समिति बुटवलले घार बुद्ध नगरले साधारण सभा तथा अधिवेशनको अवसर पारी आज रक्तदान गरेको छ। संघको 5 साधारण सभा तथा 2 अधिवेशन आउँदो वैशाख 15 गते हुँदैछ। रक्तदान जीवनदान भन्ने मान्यताका साथ समितिले विभिन्न समयमा रक्तदान कार्यक्रम गरिरहन्छ। समितिका अध्यक्ष डिबी रसाईले 30 युनिट रगत संकलन भएको जानकारी गराउनु भयो। आफूहरूले विभिन्न समयमा सामाजिक कार्य गर्दै आइरहेको र रक्तदान कार्यक्रम पनि निरन्तर जारी रहेको संयोजक यमकला भुसालले बताउनु भयो। खानेपानी समितिका उपभोक्ता 1350 रहेको समितिका सचिव आशिष सूर्यवंशीले जानकारी दिनुभयो। अब जनबोली, जनबोलीमा हामीले लोकतन्त्र प्राप्तिको अनुभूति कसरी गर्नुभएको छ भनेर नागरिकहरूसँग प्रश्न गरेका छौँ। प्रस्तुत छ उहाँहरूको आवाज जस्ताको तस्तै। पहिलाको भन्दा केही सुविधाहरू पाएका छन्, बोल्ने
लेख्ने सुविधाहरू पहिलादेखि नै थियो, तैपनि अहिले त्योभन्दा वृद्धि भएको छ। संहिता देशमा संहिता आएको छ, संहिताले सिंहदरबारको धन्यवाद अधिकार गाउँ गाउँमा घर घरमा पुगेको छ। जतिपय जनताले सुविधा पाउन पर्ने हो त्यो पाएको देखिएको छैन, किनकि यहाँको राजनीतिक थिर र फितलो भएको कारणले गर्दा यहाँका जनताले धेरै कष्ट भोगिरहेको स्थिति छ। र यसमा जतिपय हाम्रा नेपालका राजनीतिकर्ताहरू र बुद्धिजीवीहरू सल्लाहकारज्यूहरूबाट यो देशलाई जति अघि बढाउन हामीले पर्ने हो र त्यसमा सबैको सहयोग र बढी मेहनतबाट नै यो देश अघि बढ्नेछ भन्ने मैले सोचेको छु। प्रजातन्त्र आएको अहिले लगभग 13 वर्ष भइसकेको छ र प्रजातन्त्रको नाममा विकृति, विसङ्गति, अन्याय, भ्रष्टाचार र खालि चाहिँ नि सामाजिक कुतत्त्वहरूको मात्रै प्रोत्साहन भएको छ। अहिले हामीले मिडियाहरूबाट नै देखिराखेका छौँ, सङ्गठित रूपमा अपराधहरू भइराखेका छन्, मूल्यवृद्धिले आकाश छोएको छ, जनता चाहिँ चरम पीडित अवस्थामा पुगेका छन्, मोगीले त्यस्तै पीडा पारेको छ। आफ्नो कुनै पनि एउटा राजनीतिक पार्टीले आफ्ना मात्रै कार्यकर्तालाई ओतपोत गरिराखेको अवस्था छ। सामाजिक यो देश चाहिँ नि हामी सबैको हो भन्ने भावना हुनु पर्ने ठाँ, यो देश मेरो, यो तेरो, यो चाहिँ नि सयौँ जातिका फुलबारी हो भनेर जुन पृथ्वीनारायण शाहले ल्याएका उद्देश्यहरू यो देशमा अहिले खालि नाममा मात्र सीमित भएको अवस्था छ। र देशले लोकतन्त्र पाउँदै गर्दाखेरि वाक तन्त्र पायो, तर वास्तविक लोकतन्त्रको अनुभूति, लोकतन्त्र भनेको राज्यले स्वच्छ रूपले तन्त्र भएर आफूले सञ्चालन गर्न पाउने हो, तर त्यो हुन सकेको छैन। लोकतन्त्रलाई कन्ट्रोल गर्ने कन्ट्रोल सिस्टम चाहिँ भएको छैन, त्यो भनेको प्रशासन हो। प्रशासनमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप नै यो सबभन्दा लोकतन्त्रको लागि दुर्भाग्यको कुरा भएको छ। त्यस कारणले लोकतन्त्र राम्रो तरिकाले जस्तो डेमोक्रेट देशहरू जर्मन, बेलायत, भारत जस्तो तरिकाले यहाँ चल्न सकेको छैन। हाम्रो सक्रियता औलो निवारणमा सफलता भन्ने नाराका साथ विभिन्न कार्यक्रम गर्दै विश्व औलो दिवस मनाइरहेछ। विश्व स्वास्थ्य संगठनले सन् 2008 25 अप्रेललाई विश्व औलो दिवसको रूपमा मनाउने घोषणा गरे अनुरूप नेपालमा पनि सोही दिन यो दिवस मनाइँदै आइरहेको छ। सन् 2025 नेपाललाई औलो मुक्त राष्ट्रको रूपमा पुर्याउने संकल्पका साथ औलो निवारण कार्यक्रमलाई नेपाल सरकारको प्राथमिकता प्राप्त कार्यक्रममा समावेश गरिएको छ। दिवस अन्तर्गत बुधबार रूपन्देहीका विभिन्न स्थानीय तहहरूमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी विश्व औलो दिवस मनाउन लागिएको जिल्ला जनस्वास्थ्य कार्य रूपन्देहीले जनाएको छ। दिवसको पूर्व सन्ध्यामा आज जिल्ला जनस्वास्थ्य कार्य रूपन्देहीले भैरवमा पत्रकार सम्मेलन गरी रूपन्देहीमा औलो रोगको अवस्था र औलो रोकथामका लागि गरिएको प्रयासको बारेमा जानकारी गराएको हो। कार्यालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक केआर सिंह गोदानले रूपन्देहीमा पहिलाको तुलनामा औलो रोगीको संख्यामा कमी आएको बताउनु भयो। नेपाल सरकारले सन् 2025 नेपाललाई औलो रोग मुक्त बनाउने लक्ष्य लिए अनुसार रूपन्देहीमा पनि कम गराउने काम जारी रहेको गोदारले जानकारी दिनुभयो। रूपन्देहीमा आर्थिक वर्ष 2071-72 कुल रक्त नमुना सङ्कलन 15,430 गरिएकामा औलो रोग भएका बिरामीको सङ्ख्या 107 रहेको थियो। त्यस्तै आर्थिक वर्ष 2072-73 14,684 रगत परीक्षण गर्दा 109 औलो सङ्क्रमण देखिएको जिल्ला जनस्वास्थ्य कार्य रूपन्देहीका डेङ्गु रोग विभागका प्रमुख केदारनाथ शाहले बताउनु भयो। त्यस्तै चालु आर्थिक वर्ष 2073-74 12,958 रगत परीक्षण गर्दा 66 मात्र औलोको संक्रमण देखिएको कार्यालयले जनाएको छ। हाल नेपालमा वर्षेनी करिब 1,000 जति प्रयोगशालाबाट औलो बिरामी पत्ता लाग्ने गरेका छन्। औलो निवारणका लागि निशुल्क निदान तथा उपचार विश्व स्वास्थ्य संगठनले प्रमाणित गरेको कीटनाशक युक्त झोल निशुल्क वितरण, घरभित्र विषादी छिड्काउ, जनपरिचालन, जनचेतना, अभिवृद्धि गुणस्तरीय प्रयोगशाला, औलो निदान गर्ने शीघ्र निदानका सामग्रीहरू, गुणस्तरीय औषधि, औलो बिरामीको खोज पत्ता व्यवस्थापन तथा स्थानीय औलो बिरामी भेटिएका स्थानहरूमा लामखुट्टेको अध्ययन गर्ने जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। सैनमैना नगरपालिका वार्ड नम्बर 2 रहेको न्यू एकाडेमी बोर्डिङ इङ्ग्लिस स्कुलमा आज लेखा शाखामा नचिनेका मानिसहरूले तालाबन्दी गरेका छन्। आज दिउँसो विद्यालयमा पुगेका 3 लेखा शाखामा तालाबन्दी गरेको विद्यालयका
प्रधानाध्यापकले जानकारी दिनुभयो। विप्लव विद्यार्थी संगठनको विद्यार्थी हो भनेर बताउने उनीहरू विद्यालय पोशाकमा नै आएर लेखा शाखाको ढोकामा तालाबन्दी गरेको प्रत्यक्षदर्शीले बताएका छन्। माथिको आदेश अनुसार तालाबन्दी गरिएको बताउने उनीहरूले कुनै प्रचार वा चिठी नछाडेपछि विद्यालयका प्रधानाध्यापकले जानकारी गराउनु भएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। 62-63 को ऐतिहासिक जनआन्दोलन को 12 वर्ष पूरा, आज 13 लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। इन्धन चोरी नियन्त्रण गर्न ट्याङ्करमा लकिङ प्रणाली सुरु, पहिलो चरणमा आईओसी देखि एनओसी र दोस्रो चरणमा एनओसी देखि डिलर विक्रेतासम्म पुर्याइने। र हाम्रो सक्रियता औलो निवारणमा सफलता बने नाराका साथ विश्व औलो दिवस मनाउने तयारी। अवस्थ बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई आज दिनुहोस् नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास भविष्य सोचो स्मार्ट बनो पानी बचाओ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।